श्रवण गर्दै थियौं। जसले सारा ऐश्वर्यलाई त्याग गरेर गण्डकीको किनारमा आएर भगवानको ध्यान गर्न थाले। सारा भारतभरि यो अखण्ड भारतको नेपाल पनि पर्थ्यो त्यति बेला, त्यत्रो अखण्ड भारतको सम्राट राजाले पनि सबै थोक त्याग गरेर भगवानको चिन्तन गर्न आए। त्यत्रो त्यागेर हामीहरूलाई त 7 दिनको पुराणमा पनि जाने कोही कोही बेला फुर्सद हुँदैन। सानो एउटा घर छ, 2-4 कट्ठा 2-4 बिघा जमिन छ, तर हामी भ्याउँदैनौँ भगवानलाई सम्झिन। हेर्नुहोस् यी राजाको महानता, राजा भएर पनि सब छोडेर भगवानको भजन गर्न थाले। तर दुर्दैववश यिनलाई मृगसँग प्रेम भएछ। मृग प्रेम भनेको कस्तो खालको भन्नुहुन्छ भने अब माया लाग्न थालेछ। सानो बग्दै आएको भेटेका त्यहीसँग प्रेम गर्दै गर्दै आसक्त भए। मरे पछाडि मृग बन्नु पर्यो। मृगलाई सम्झेर मरे भने मरेका कारणले गर्दा यिनी मृग बने र मृगको शरीर त्याग गरे पछाडि यिनले फेरि ब्राह्मणको योनिलाई प्राप्त गरे। तर साह्रै मूर्ख खालका थिए यिनी। सबै कुरा जान्दा थिए तर देखाउँदैन थिए, त मानिसले मूर्ख सम्झन्थे। समय बित्दै गयो। यिनका 2टी आमा रहेछन्। यी कान्छी आमाका चाहिँ छोरा थिए, जेठी आमाका पनि धेरै छोराहरू थिए। समय व्यतीत हुँदै गयो। यिनको पिताजीको देहान्त भयो। पिताजीको मृत्युपछि कान्छी आमा अर्थात् भरतजीकी आमा आफ्ना पतिका सती जानुभयो। पतिसँगै त्यति बेलाको समयमा सती जाने चलन थियो। अब कान्छी आमा सती गए पछाडि जेठी आमा र उनका छोराहरू मात्रै रहे। यी भरतजी टुहुरा एक्लै। सबैले अब यिनलाई अलिक रिस डाहा गर्न थाले। अक्कडो खालको छ यो, काम पनि गर्दैन, खान चाहिँ जे दियो त्यही खान्छ यो भरत। महाको मूर्ख छ, यसलाई ठिकसे काम लाउनु पर्छ भनेर दाजु भाउजूहरूले अब गाली गर्दै त्यसलाई काम लगाउन थाले तिनलाई। तर यिनी पनि बडा अचम्मका नि अक्कडा रहेछन्। खन्न लाए भने खनेको खनै त्यहाँबाट पानी निक्लिउन्जेल कुवा नै बनाइदिन्थे। यहाँ खन खन भन्यो त्यस्ता खालका रहेछन्। एक दिन खेतमा लगेर खन्न लगाएको यिनी खन्न थालेका खाल्टो बनाएर पुरै पोखरी बनाएछन्। छक्क परे, यो पागललाई यस्तोलाई के काम लगाएको, थट खाल्टै बनाइदिए। हटाउ यसलाई घरमै ल्याएर राख भनेर घरमै राखे। अब त्यो बर्खाको कार्यक्रम सिद्धियो। अब हिउँद लागे पछाडि धान आदि पाक्न थाले। धान पाके पछाडि चराचुरुङ्गी आउने, अब हात्ती आउने, कहिले के आउने। धान रुङ नलाउन पर्यो भनेर धान रुङ लगाएका यिनले त धान रुङ्नु त रुङ्नु, कस्तो खालको रुङ्दा रहेछन् भने रुँगेको रुँगै मात्रै गर्नु। चरा आएर खायो भने पनि नखेदाउने। धान रुङ्न लाएको होइन भन्दा रुँगी त राखेको छु नि भन्दा। रुँगेको मतलब चाहिँ के हो त, चराले खाइरहेको छ त भन्दा अब चरा खेदाउनु भनेकै थिएन भन्ने खालका रहेछ। त्यस्ता मूर्ख रहेछन् यी जड भरत। अब यस्तै भए पनि अब राखिरहन पनि सकिँदैन। यसो आठा पाँचा काम त हराउनै पर्यो। अब समय व्यतीत हुँदै गयो। यिनीहरूले उखुको खेती लगाएका रहेछन्। उखु चाहिँ गोड्ला कि भनेर उखु गोड्नका लागि चाहिँ लगेछन्। अब र उखु बारीमा लगेर देखाएछन्, यो चाहिँ उखु हो, यसलाई चाहिँ राखेर अर्थोक चाहिँ सबै फाड्नु ल भनेर अराएछन् दाजु भाउजूले। अब एउटा उखु समाएर चाहिँ यो राखेर अरू सबै फाड्नु भनेको थियो। हुन त उखु चाहिँ राखेर अरू फाड्नु भनेको, तर यिनले चाहिँ यो उखु मात्रै बुझेछन्। समातेर जुन चाहिँ उखु समातेर देखाएको थियो त्यही बुझेछन्। अरू सबै स्वाहा पारेर काटिदिएछन्। आत्तिएर गएर होइन के गरेको बदमास तैँले यो भन्दाखेरि अनि यो राख्नु भनेको थियो, त्यो त राखेकै छ नि, अरू त पो काटे त भन्छ।
त्यस्ता अचम्मका रहेछन् यिनी। धानबारी रुङ्न लायो भने चरालाई चाहिँ आऊ आऊ चरा हो, तिमीहरूकै हो, यो सबै ईश्वरकै सृष्टि हो, तिमीहरू पनि ईश्वरका, म पनि ईश्वरको, के को। यस्ता प्रकारले यिनले सबैलाई अब दुःख नै दिए। अब केही काम लगायो, काम हुँदैन। त यस्तै गर्दै गर्दै समय चल्दै थियो। एक दिनको कुरा हो, एक जग्गामा अब यिनीसँगै जोडिएको अर्को कथा आयो। एक जग्गामा एउटा यस्तो गाउँ रहेछ, त्यहाँ चाहिँ अलिक बुढेउली प्रथाहरू मान्ने। त्यहाँका ती नगर प्रमुखले चाहिँ, ठुला व्यक्तिले चाहिँ प्रतिज्ञा गरेछन् कुलदेवीका अगाडि गएर, हे देवी माता, मेरो छोरा जन्म्यो भने चाहिँ म मनुष्यलाई काटेर नरबली दिन्छु, मेरो छोरा जन्मियोस् भनेर भाकल गरेछन्। अब त्यो भाकलले हो कि केले हो, समय व्यतीत भएपछि छोरो जन्मिएछ। नभन्दै अब मनुष्य बलि दिनका लागि एउटा केटो खोजेर ल्याएको, त्यो केटोलाई भोलिपल्ट काटेर बलि दिनुपर्ने। राति चाहिँ अब त्यो केटालाई रुङ्ने दुईजना मान्छे गफ गर्दा रहेछन्। बिचारा यो नानी सानै उमेरमा यसको भोलिदेखि सकियो नि भन्दा रहेछन्। त्यो बालकले पनि यसो ध्यान लाएर सुन्दा त यिनीहरू के भन्छन्, भोलिदेखि मेरो सकियो, के सकियो चाहिँ भनेर मनमा ध्यान दिएर सुन्दा त उसलाई काट्ने पो कुरा हुँदै रहेछ। ए तिमीहरू मलाई काट्ने भनेर राति नै उनीहरूले चालै नपाइकन टाप भागेछ। अब भागे पछाडि त भोलिपल्ट बिहान उठे ती सरदार, अब गाउँ प्रमुख पनि, खोइ त त्यो बलि दिनुपर्ने केटो कहाँ गयो भन्दा छैन। अब गाली गर्दै भन्न लागे, ए बदमास हो, तिमीहरूलाई मैले रातभरि रुङ्न पैसा दिएर त्यसै राखेको, त्यो केटोलाई खोजेर ल्याएनौ भने बलि चाहिँ हुन्छ, तर एउटा हुन्छ कि दुईटा हुन्छ, तिमीहरू दुईजनालाई रुङ्न लगाएको थियो, तिमीहरूले त्यो केटा खोजेर ल्याएनौ भने तिमीहरूकै आउँछ काल भनेर अब गाली गर्दै भन्न लागे पछाडि त आत्तिएर चाहिँ अब हामी मनुष्य खोज्न जान्छौँ भनेर खोज्नलाई निक्लेका ती दुई व्यक्तिहरूले यिनै जड भरतलाई भेटेर यिनलाई फकाइ फुस्लाई पारेर पक्रेर लिएर गए। यिनी त मूर्ख रहेछन्, अब त्यतिकै गए पछाडि अब यिनलाई लगेर पुर्याए, मजाले नुहाई धुवाई गरेर खाना लाउन दिए। यिनले आनन्दपूर्वक खाइरहे, केही मतलबै छैन। अब खाइसकेर भद्रकालीलाई बलि दिने बेलामा अगाडि लगेर चाहिँ निउरिया माताको अगाडि भन्दा यिनले सोधे किन, त यिनलाई गाली गर्दै भने, अरे अघि खाउन्जेल सोधिस्, अब चुप लागेर निउरी, फ्रीको त होइन, यो संसारमा फ्रीमा कसैले पनि केही गर्दैन। अब यहाँ बताइयो, फ्रीमा कसैले केही गर्दैन अरे, भगवानको पूजामा पनि स्वार्थ हुन्छ अरे। त होला अब यिनले पनि लन त भनेर श्री माताजीका चरणका अगाडि यिनी झुकिदिए। त यी भद्रकालीलाई बलि दिनका लागि तयार भएका अब हामी जस्तै गाउँले त होला, हामी पनि अब जे सुन्छौँ बिचारा हामी त्यस्तैमा विश्वास गर्छौँ। छोरो साह्रै भयो, एउटा बलि दिनुपर्छ अरे, जाति हुन्छ अरे भन्नु भने त दिइहाल्छौँ। त यिनको बिचारा छोरा नभएको, अब छोरा जन्मिन्छ भन्दा यिनले पनि बलि दिनलाई मान्छे खोजेर ल्याए। ठिक्क परेको छ, काट्नलाई अब तयार भएर चाहिँ उज्याए। अब तरवार उज्याएर चाहिँ काटौँला भनेर च्वाट्टै हान्नु पर्यो भन्दा त सहसोच्चाट शैव देवी भद्रकाली गडङ्ग शब्द गरेर चाहिँ त्यो माताको मूर्तिबाट वास्तवमै माता निस्क्यो। प्रेमले भनौँ जगत जननी दुर्गा माताजीको, माताजी निक्लिनु भयो। त्यही तरवाल खोसेर चाहिँ, ए बदमास हो, तिमीहरूलाई चाहिँ मलाई बलि चाहिन्छ भनेर तिमीहरूले कुन ग्रन्थमा पढेर भेट्यौ भनेर तरवार खोसेर जसले काट्नलाई रेडी भएको थियो त्यसैको टाउको काटेर चाहिँ माताले अब चरणले प्रहार गर्दै गोल खेल्न लाग्नुभयो, फुटबल बनाएर। त जति पनि अरू त्यो राजा, अब त्यो मालिकका सेवकहरू थिए, सबलाई माताजीले तहस नहस बनाइदिनु भयो। र माताले आकाशवाणीका रूपमा आवाज प्रयोग गर्दै भन्नुभयो, हे मूर्ख मनुष्य, म आमा हुँ संसारकी जननी। संसारकी जननी भनेर तिमीहरू आफै मान्छौ, त संसारकी जननी भनेको के हो? संसारकी जननी भनेको मनुष्यकी पनि जननी, पशु प्राणी चरा चुरुङ्गी, यो चराचरकी जननी। देवी भागवत आदिमा पनि कथा आउँछ। चण्डी सप्तशती दुर्गा पूजामा एउटा श्लोक छ, सबैलाई याद छ त्यो। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतो खिलस्य।
प्रसीद विश्वेश्वरी पाहि विश्वम त्वमीश्वरी देवी चराचरस्य। यो श्लोक सबैले भन्ने गर्छौँ हामी, पण्डितजीहरूले पनि सबैले प्राय भन्नुहुन्छ। यसको मतलब के हो भने हामी आफै भन्छौँ, हे माता, हे दुर्गा, तिमी अखिल जगतकी माता हौ। हाम्रो बोली हो नि फेरि, तिमी सबैकी माता हौ। सबैकी भनेको मनुष्यकी पनि, पशुकी पनि, हाँस कुखुरा बाख्रा, मनुष्य देव दानव भगवान सबैकी तिमी जननी हौ। अब एउटी कुन चाहिँ जननी होला, कुन चाहिँ आमा होला जो चाहिँ अलि ठुलो जेठो बाठो छोरोले चाहिँ त्यही उनकै चाहिँ अलिक कान्छो निमुखो लाटो छोरालाई चाहिँ कुटपिट गर्दा खुसी हुन्। यो त हाम्रो चाहिँ थिङ्किङ भन्दा बाहिरको, हामी सोच्दैनौँ क्या त्यो कुरालाई। देवी मातालाई बलि दिँदा देवी यहाँ खुद भन्नु हुँदैछ नि, फेरि मैले म चाहिँ मेरो आफ्नो पेवाची भन्ने बानी गर्दिनँ यहाँ भागवतमा, यी भन्न टाइम पुग्दैन। त भन्नुहुन्छ म आमा हुँ भने मेरा 10 भाइ, एउटी आमाका 10 भाइ छोरा छन्, एउटा चाहिँ लाटो छ, त्यो लाटालाई चाहिँ काटेर चाहिँ दिँदा आमा खुसी होले भने पछाडि अब एउटा साँपे छ मानिलिउँ, त्यो साँपे चाहिँ चलो आमालाई यसले दुःख दियो, यसलाई चाहिँ काटेर चाहिँ खुन चढाउँदा चाहिँ आमा खुसी होले, तपाईँ हामी खुसी हुन्छौँ? त माता त्यही भन्नुहुन्छ, यो निमुखो सिधा केही नजान्ने पशु आदिको वध गरेर चाहिँ तैँले मलाई प्रसन्न पार्न खोजेको थिइस्, त्यही नि समाप्ति भयो भनेर त्यही राजालाई चाहिँ भगवतीले चाहिँ यहाँ तहस नहस गरिदिनु भयो। र यहीँबाट चाहिँ यहाँ विरोध गरियो। भगवतीले भन्नुहुन्छ, आजसम्म यदि भुल अन्जानमा कसैले बलि दिएका रहेछन् भने पनि आजदेखि चाहिँ कलियुगमा मैले निषेध गर्छु भनेर भगवती यहाँ पनि भन्नुहुन्छ। 18 पुराण छन्, 18 पुराणमा एउटै कुरा आउँछ, 18 पुराणेषु व्यासस्य वचनद्वयम् परोपकार पुण्याय पापाय परपीडनम्। यो श्लोक बडा आनन्द लाग्ने छ सुन्दा। 18 पुराणमा व्यासजीका 2टा भनाइ छन् अरे। यो चिज एकदमै मनमा राख्नुहोस् है, अहिलेसम्म भनेको बरु सबै बिर्सिनुहोस्, तर यो चाहिँ याद राख्नुहोस्। 18 पुराणमा व्यासका 2टा कुरा छन् अरे। अर्काको उपकार गर्नु पुण्य हो भने अर्कालाई पीडा दिनु चाहिँ सबैभन्दा ठुलो पाप हो। आजैदेखि हामीले सङ्कल्प के गर्नु पर्यो भने मेरा कारणले गर्दा अरूलाई दुःख नहोस्। यदि अर्कालाई दुःख हुँदाखेरि चाहिँ म सुखी हुन्छु भने त म त्यो मेरो सुखलाई नै त्याग गरिदिन्छु, त्यो भावना आओस् अरे। र त्यही कुरा यहाँ प्रकट गर्दै माताले भन्नुभयो, हे मूर्ख मनुष्य हो, मेरा लागि बलि दिनु पर्दैन, मेरा लागि बलिदान भनेको छु मैले। बलिदान भनेको बलिले जसरी दान गर्नु, अर्थ हेर्नु न कहाँ छ कहाँ पुग्छ, अर्थ कहाँबाट कहाँ पुग्यो। हिजो बेलुका हामीले चर्चा गरेका थियौँ, सङ्कर्षण भन्नेले चाहिँ यो पृथ्वीलाई अडियाको छ भन्दाखेरि सङ्कर्षण नाम गरेको एउटा साँप पनि हुन्छ, अनि पछाडि चाहिँ अर्थ भएछ साँपले अडियाको छ भन्ने। सङ्कर्षण भन्ने गुरुत्वाकर्षण जस्तै शक्ति हो, ग्रेभिटेसन फोर्स जस्तै। समकर्षण भनेको चारैतिरबाट चाहिँ खिचा तानी हुनुलाई समकर्षण भनिन्छ। र त्यो समकर्षण नाम गरेको एउटा सर्प पनि छ। अब सर्पमा गएर अडियो भन्ने अर्थ बुझ्यो, त्यस्तै अर्थको अनर्थ हुन्छ। बलिले जसरी दान दिनु भनेको दिएर पनि नमहसुस गर्नु, मैले दिएँ, के दिए बलिले, अरे के दिए, स्वर्ग दिए, पृथ्वी दिए, उसलाई स्वयं आफ्नो टाउको पनि दिए, तर पनि उनले अहङ्कार गरेनन्, बलिदान त्यसलाई भनिन्छ। सुन्छौँ त हामी पनि नेताहरूले के अरे फौजीहरूले बलिदान दिए देशका लागि भनेको के गरे, काटे कसैलाई होइन, त्याग गरे। बलिदान, समर्पण, त्याग, त्यो अर्थ थियो। अब हामीले त बिचारा अब के बुझ्यौँ, फेरि हाम्रो त गल्ती छैन त्यसमा, जसो जसो पण्डित बाजे उसै स्वाहा, जसले जे भन्छन् त्यही गर्नु पर्यो।
हाम्रो त कस्तो एउटा भावना छ भने कि एउटाको सन्तान थिएन, पाथी भरा गएर बोको चढाएर आए पछाडि सन्तान जन्मियो। अनि त्यस पछाडि हामीलाई कत्रो विश्वास भयो पाथी भरामा गएर बोको चढाए पछाडि पक्का छोरो हुन्छ। अब मैले बिहा गरेको छैन, मैले चढाएँ भने हुन्छ? हुँदैन, काम छैन त्यसको। अब पाथी भरामा जाँदा चाहिँ मनोकामना पुरा हुने भए पाथी भराका छेउछाउमा मान्छे बसेका छन् कि छैन? त्यहाँ बस्ने मान्छेलाई मर्ने इच्छा हुन्छ? त्यहाँ पाथी भराका अगाडितिर बस्ने मान्छेलाई मर्ने इच्छा हुन्छ कि हुँदैन? इच्छा त हुँदैन कसैलाई मर्ने, तर मर्छन्। यसको मतलब यो संसार आफैमा आफै चलेको छ। हामीलाई कहीँ अधिक विश्वास छ, कहीँ अधिक अविश्वास छ, हुनेवाला केही पनि होइन। हाम्रा गाउँबाट पनि धेरैजना मान्छेहरू गए, त्यसमध्ये सबै प्राय जस्तो सन्तान नभएका आएका थिए। एउटाको छोरो जन्मियो, 4 जनाको जन्मिएन। अब त्यो 4 जनाले बकवास के को हुन्थ्यो? अब आफूमा के समस्या छ त्यो देवी माता कहाँ मात्रै जाँदा हुन्छ एउटा दुईटा कुरा, तर त्यो 100% पुरै त हुँदैन। त्यही कारणले त्यो बलि दिने प्रथालाई रोक लगाउँदै माताले भन्नुभयो, मनले चाहिँ प्रेमपूर्वक मिष्टान्न आदि भोग लगाऊ र तिमी स्वयं भोग गर र त्यागपूर्ण बलिदान देऊ, मलाई कसैलाई अर्कालाई मारेर होइन। यही अर्थमा मुस्लिमहरूले पनि अधिक कुर्बान भनेर काटेर दिने गर्छन्। त मुस्लिमको मोहम्मदलाई भगवान अल्लाहले प्रकट भएर भनेछन्, तिम्रो अत्याधिक प्रिय वस्तु कुर्बान गर, मलाई भनेको त्याग गर, मेरा लागि मलाई देऊ। त उनले बुझेछन् अब कुर्बान दिनु भनेको छ यही छोरो हो अति प्रिय, लगेर दिनु पर्यो भनेर भगवानलाई दिए। त यो खालको पनि त्याग हुन्छ। यसको मतलब यो होइन कि अब छोरै चढाउनु पर्छ सबैले। त यो बलिदानको यहाँ सही तरिका गर्दै भगवतीले भन्नुभयो, यसरी मारकाट गरेर होइन, मेरा लागि छोडिदिनु कुनै पनि वस्तु, मेरा लागि त्याग गर्नु। बलिदान नै यदि गर्न चाहन्छौ, त्यागै गर्न चाहन्छौ भने रिस त्याग, लोभ त्याग, अहङ्कार त्याग, ईर्ष्या त्याग, यो खालका कुराहरूलाई त्याग गर भनेर अत्यधिक गाली गर्दै त्यो राजालाई अन्तमा भगवतीले अब त्यसको त्यो बिचारा काटिएको शरीर न थियो, कति बेर बाँच्यो र समाप्त भयो। र भगवतीले जड भरतलाई उठाउनु भयो र भरतलाई उठाएर भरतजीले भगवतीको दिव्य आराधना गरे। त्यस पछाडि अब भगवतीसँग यिनले दिव्य स्तुति गर्दै भगवतीको दिव्य एउटा भजन गाउन लागे। आउनुहोस् हामी पनि एउटा दिव्य भजनलाई श्रवण गरौँ। प्रेमले भनौँ जगत जननी माताजीको जय। दुर्गे देव भक्ति मलाई, दुर्गे देव भक्ति मलाई, दीन दुखी को सेवा हरदम, दीन दुखी को सेवा हरदम, करना सकु मन लाए, दुर्गे देव भक्ति मलाई, दुर्गे पल जीवन करुणामय हो, पर सेवा
स्वयं पनि मुक्त बनौँ प्रभु, आफू स्वयं पनि मुक्त बनौँ प्रभु, अरूको मुक्ति गराए दुर्गे देऊ भक्ति मलाई दुर्गे। तिम्रै मन्दिर हो यो दुनियाँको चरा यहाँ पराई, तिम्रै मन्दिर हो यो दुनियाँको चरा यहाँ पराई, प्रभुकै सेवा सुधा पिएर प्रभु की सेवा सुधा पिएर बच्न सकूँ मरमाए दुर्गे देऊ भक्ति मलाई दुर्गे। तिम्रै रूपमा देख्न सकूँ प्रभु दीन दुखी सबलाई, तिम्रै रूपमा देख्न सकूँ प्रभु दीन दुखी सबलाई, प्राणी मात्र को गरूँ म सेवा, प्राणी मात्र को गरूँ म सेवा, समझी प्यारा भाई दुर्गे देऊ भक्ति मलाई दीन दुखी को सेवा हरदम, दीन दुखी को सेवा हरदम गर्न सकूँ मनलाई दुर्गे देऊ भक्ति मलाई देऊ भक्ति मलाई देऊ भक्ति मलाई। प्रेमले भन्नु जगत जननी दुर्गा माताजी को जय। भगवतीले वरदान माग्नलाई प्रेरित गर्दा जड भरतजीले वरदान मागे, हे माता मलाई भगवान हजुरको दिव्य भक्ति प्राप्ति होस् माता, म यो चराचर जगतका प्राणीलाई आफू तुल्य सम्झन सकौँ, सबैको सेवा गर्दै मेरो जीवन बित्न सकोस्, किनभने सेवा नै यो संसारको प्रमुख सार रहेको छ, किनभने मलाई मेरी आमाले मेरो सेवा गरेरै हुर्काएकी थिइन्, चराचर जगतका अन्यले अरूको सेवा गरेका छन्, त्यसैले हे भगवती माता म सबैलाई बराबरको दृष्टिले हेर्न सकौँ, म पशु प्राणी मनुष्य राजा रङ्क फकीर सबमा एक दृष्टिले हेर्न सकौँ भगवान भनेर यस्ता प्रकारले वरदान मागे पछाडि माताजीले तथास्तु भनिदिनु भयो र त्यहाँबाट निक्लेर जड भरतजी अगाडि जाँदै थिए। यतिकैमा सिन्धु सौबिर देश नाम
सिन्धु सौबिर नाम गरेको देशको एउटा राजा रहुगण भागवत सुन्न जाँदा रहेछन् कपिलदेवको आश्रममा। भागवत सुन्न कसरी जानुपर्छ ध्यान दिएर सुन्नुहोस् है। अब यी राजा रहेछन् सिन्धु सौबिर नाम गरेका देशका। त राजा कथा सुन्न जाँदा पाल्कीमा बसेर जाँदा रहेछ। 4 जनाले बोकेर लिएर जानुपर्ने पुरा बेहुलीलाई डोलीमा जस्तो। जाँदै गर्दा इक्षुमती नाम गरेको नदीको किनारमा पुग्ने बेलामा एउटा त्यो पाल्केलाई बिमार लागेछ, गोडा दुखेर हिँड्नै नसक्ने भएछ। पटक्कै धेरै बेर त गाली गर्दै अरे म राजा हुँ हिँड भनेर गाली गर्दै हप्काउँदै र दब्काउँदै हिँडाए। तर एकछिनमा भगवान बरु मलाई मृत्युदण्ड दिनुहोस् तर म पटक्कै हिँड्न सक्दिनँ भनेर थुचुक्कै बसेछ। अब के गर्ने? भागवत सुन्न जानुपर्ने पाल्कीमा बसेर। अब छैन मान्छे, ए जाऊ न कोही त भेटिन्छ त, राजा पो हुँ त, राजाले बोलायो भने आइहाल्छ। जाँदा कालको खैदो यिनै जड भरतलाई भेटेछन्। फेरि यिनी फँसेका फँसै गर्ने। कोही बेला ऊ काटिने ठाउँमा पुग्ने, अब यहाँ भार बोक्ने बेलामा आइपुगे। भार बोक्नका लागि अब यिनलाई लगाए। यिनी पनि बिचारा अब सिधा मान्छे बोकेर हिँडे। अघि नि सेवा गर्न पाऊँ भनेको छ, भगवतीले वरदानै दिनुभएछ भनेर ल चलो सेवा गर्छु भनेर त्यो भार बोक्नलाई तयार भएका। तर उनले के भनेका थिए भने, हे माता म सबैलाई बराबर दृष्टिले हेर्न सकौँ, बराबर दृष्टिले हेर्न बहुत गाह्रो हुन्छ। बाटामा कमिलाका फौज कति हुन्छन्, अब तिनीहरूलाई पनि कुल्चिनु भएन। भगवतीलाई के भयो त फेरि पूजा गर्दा चाहिँ भन्नु, वास्तवमा नगरेपछि म सबैलाई बराबर दृष्टिले हेर्न सकौँ है भन्दै अहिले उहाँले भजन गाउँदा तपाईँले पनि गाउनुभयो, तर हेर्नै चाहनुहुन्न, हेर्नुहुन्न, के मतलब भयो? कमसेकम हो जस्तो लाग्दा पो आफूले पनि भन्नु त यिनले अब बराबर हेर्ने दृष्टिले हिँड्दै जाँदाखेरि पाल्की बोकेका छन्। अब त्यो कमिलालाई देखे पछाडि खुत्रुक्क नाङ्दा रहेछन्। अब बुझिहाल्नुभयो होला, पाल्की बोकेको मान्छे एउटा बुरुक्क उफ्रे पछाडि के होला? बिचाराको ट्वाङ्गै त्यो उसमा बाँस कि अब लोहाको के थियो निक्ल्यो। अब आलु फल्यो, तालुमा आलु। अत्यन्त रिसाए, अरे बदमास तिमीहरू के गरेर बोक्दैछौ वहाँ भनेर गाली गर्दा अब ती 3 जनाले चाहिँ भने, महाराज यो अहिले आएको नयाँ बडा खतरा नयाँ छ, पूजा गर्ने जस्तै नयाँ छ, यो त बडा अप्ठ्यारो खालको आयो, हामी योसँग बोक्दैनौँ, पटक्कै हामी हिँड्नै सक्दैनौँ, बुरुक र बुरुक उफ्रिन्छ। अब त्यति सुन्ने बित्तिकै त गाली गरे। बिचारा व्यङ्ग्य गर्न लागे अब जड भरतको रहुगणले। ए बिचारा लुते रहेछ, सकेन होला नि त, फेरि अघिदेखि बोकेको भनेर खिल्ली गर्न लागे। अब त्यति हुँदैछ, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, जड भरत अगाडि बढे। अब उनले त्यति हुँदाखेरि पनि टेरेनन्। जब अर्कोचोटि पनि फेरि कमिलालाई देखे त उनले त्यसरी नै नाग्न खोज्दाखेरि फेरि अर्कोपट्टि तालुमा फल्यो। अब यत्रो ठुलो टुटुलको उठे पछाडि त अत्यन्त रिस उठेर गाली गर्दै भन्न लागे, अरे बदमास पाखण्डी कैन भएको नीच, म राजाको अनादर गर्ने त तेरो एकैचोटिमा इलाज गरिदिन्छु, म यमराजको दरबारमा पुर्याइदिन्छु, बदमास कैन भएको भनेर अत्यधिक गाली गर्न लागे। आज जड भरतले विचार गर्नुभएछ, यो अहङ्कारी राजा भागवत सुन्न गएको, यसलाई भागवतको भ पनि बुझेको छैन यसले। यत्रो अहङ्कार, राजा हुँ भन्दैमा कथा सुन्न जाँदा पनि, अरे कथामा जाँदा त कमसेकम आनन्दमय भावनाले म पनि मनुष्य हुँ, म पनि जीवात्मा हुँ भन्ने हिसाबले त्यो भावले पो जानुपर्छ त। यसलाई राजत्वको यत्रो अभिमान रहेछ, आज यसको अभिमानको म सारा कपडा उतारिदिन्छु भनेर अब गाली गरेको राजालाई खिस्सी गर्दै भन्न लागे, हो त महाराज, तपाईँले मलाई के चाहिँ दण्ड दिन सक्नुहुन्छ? म आत्मा हुँ, तपाईँ जस्तो राजा होइन। आत्मामा कुनै दण्डको लागु हुँदैन। तपाईँले मलाई बलियो, लुते, मोटो, घाटो भन्नुहुन्छ, यो त मेरो शरीर हो। तपाईँलाई यति पनि थाहा छैन तपाईँ र तपाईँको शरीरमा अन्तर छ भन्ने कुरा। तपाईँ भनेको स्पिरिचुअल आत्मा ज्योति जस्तो हुनुहुन्छ, यो तपाईँको शरीर हो राजा। शरीर मोटो, घाटो, लुते, पातलेसँग केही मतलब हुँदैन। म त निर्विकारी आत्मा हुँ, तपाईँको दण्डको मलाई केही पनि मतलब हुँदैन भनेर यस्ता प्रकारले भने पछाडि राजा रहुगणले त
ओहो यी त विद्वान मान्छे पो रहेछन्, यिनले त वेद वेदान्तका कुरा गरेर चाहिँ शरीर र आत्मालाई अलग गरे। शरीरमा बस्ने आत्मा हो, आत्मामा केही विकार विकृति उत्पन्न हुँदैन, आत्मा मोटो लुते घाटो बलियो हुँदैन। यिनले यसो भने पछाडि त यिनी त्यहाँबाट फाल हाने। अब माथिबाट राम राम राम, आज मैले अनादर गरेँ, ठुलो भुल भएछ, यी विद्वान ब्राह्मणले अहिले श्राप दिएर मेरो बर्बाद गरिदिने रहेछन् भनेर आएर चरणमा परेर चाहिँ बिन्ती गर्दै क्षमा माग्न थाले। हे ब्राह्मण देवता, मलाई क्षमा गरिदिनुहोस्, तर हजुर को हुनुहुन्छ मलाई यो बताउनुहोस्। कस्त्वं निगूढ सरसि द्विजाना बिभर्षि सूत्रं कतमो वधूतः। हे ब्राह्मण देवता, हजुर यस्तो गुप्त तरिकाले जड पागल जस्तो भएर हिँड्ने कुन चाहिँ ब्राह्मण हुनुहुन्छ? प्रभु मलाई कृपा गरेर बताउनुहोस्। हजुर किन यसरी लुकेर हिँड्नु हुँदैछ? हजुरलाई त चिन्नै नसकिने खालको, तर हजुरको ज्ञान बडा रहेछ। हे प्रभु मलाई क्षमा गरिदिनुहोस् मेरो भुलको भनेर क्षमा याचना गरे पछाडि मुस्कुराउँदै भरतजीले भन्नुभयो, नडराऊ बाबु, म त्यस्तो खालको नीच निर्दयी प्राणी होइन, म सबैलाई बराबरको भावनाले हेर्छु। तिमीले मूर्खताले गल्ती गर्यौ भन्दैमा तिमीलाई म सजाय दिन्न। मैले सजाय दिने प्रवृत्तिलाई छोडिसकेँ, म त्यागी बनिसकेँ। अब मलाई मेरो जीवनको पनि परवाह छैन भने तिम्रो जीवनको परवाह म किन गर्छु र? तर तिमी त्यागको भावनाले बाँच। हेर 60-70 वर्ष तिमी बाँच्छौ, यी सारा जनता पनि त्यति नै बाँच्छन्। किन अहङ्कार गर्छौ तिमी? सब अहङ्कार त्याग। म आत्मा हुँ भन्ने भावनालाई सम्झेर चाहिँ तिमी शुद्ध प्रवृत्तिले चाहिँ जीवनलाई जिउने तरिकाले बाँच। तिमी त नाथै सानो सिन्धु सौबिर देशको राजा हौ, म पूर्वमा सारा भारतवर्षको राजा थिएँ। तर मैले कहिल्यै पनि अहङ्कार गरिनँ कि म राजा हुँ। तिमीलाई नाथै सिन्धु सौबिर देशको राजा हुँदैमा अहङ्कार के का लागि? अहङ्कार तिमी के सुनको सिंहासनमा चढेर जान्छौ मरेर जाँदा? तिमीलाई पनि त्यसरी नै डराउँछन् जसरी भिखारीलाई डराउँछन्। त्यसैले तिमी सतर्क भएर अहङ्कार त्याग, राजा हुँ भन्ने भावनालाई बिर्स। यी सबैसँग मैत्रीको भावनाले चाहिँ मित्रवत आचरण गर, तिमीलाई यो मार्ग पनि आनन्दमय हुन्छ। यहाँबाट तिमी जहाँसम्म जाँदैछौ यी पाल्की बोक्नेहरूलाई पनि मित्र सम्झेर हिँड। वार्तालापका साथमा तिमी आनन्दमय भएर जानेछौ। तर तिमी राजा हुँ, यी मेरा प्रजा हुन्, सेवक हुन् भन्ने भावना गर्यौ भने तिमीलाई पनि आनन्द आउँदैन र यी भार बोक्नेलाई कहाँबाट आनन्द आउँछ? सब कुरा बिर्स, तिमी एक आत्मा हुँ भन्ने धारणा गर भनेर यस्ता प्रकारले सम्झाए पछाडि अब जड भरतजीको त्यो वचन सुनेर उनी विनम्र अनुरोध गर्न लागे, हे भगवान, हजुरले यति सजिलै तरिकाले भन्दा ममा रहेको यो सारा अज्ञानको विकार कसरी नाश होला? म कसरी बुझौँला त? ईश्वरको ध्यान गर्नुपर्छ, म आत्मा हुँ, सुन्ने बित्तिकै त त्यति सजिलै बुझिँदैन। त्यसैले यो विस्तृत रूपमा मलाई बुझाइदिनुहोस् भनेर विनम्र अनुरोध गरे पछाडि फेरि भरतजी भन्न लाग्नुभयो, रहु गणैत तपसा न याति न चेज्यया निर्वपणात् गृहाद्वा न छन्दसा नैव जलाग्निसूर्यैर्विना महत्पाद रजोभिषेकम्। हे रहुगण, तिमीले जुन कुरा जान्न चाहेका छौ त्यो कुरा तिमीले यति सजिलै घरमा बसेर जान्दैनौ। आत्मा र परमात्माको विषयमा तिमीलाई यदि जान्ने मन छ भने तिमी महापुरुषको शरणमा जाऊ, सद्गुरुको शरणमा जाऊ, अनि मात्रै तिमीलाई ज्ञान हुन्छ। तिमीले घरमा ल्याएर वेदको पुस्तक किनेर ल्याएर पढ्यौ भने पनि बुझ्दैनौ। किनकि घरमा ल्याएर पढ्दा हुन्थ्यो भने हामी हाम्रा छोराछोरीलाई किन स्कुलमा हाल्नु, घरमा पढ्दा भइहाल्थ्यो। बिहान भ्याइ नभ्याइ खाजा बनाऊ, पकाऊ, खुवाऊ, लिएर पुर्याऊ, यो दुःख गर्नै पर्ने थिएन, पुस्तक पढ्दा भइहाल्थ्यो।
त्यसैले हे राजन, पुस्तकबाट मात्रै ज्ञान हुन्छ भन्ने भ्रान्तिलाई छोड र गुरुको शरणमा जाऊ। बिना महत पाद रजो अभिषेकम, गुरुको शरणमा नजाउन्जेलसम्म तिमीले एबिसिडी त जानेनौ, त्यहाँभन्दा अगाडिको विषय जान्ने त कल्पना पनि नगर, सोच्दा पनि नसोच। त्यसैले जस्तो विषय तिमीलाई जान्न मन लाग्छ त्यस्तो विषयको टिचर गुरुसँग तिमी जानुपर्छ। मलाई गीता जान्ने इच्छा छ, अरे अचेल त भेटिहालिन्छ नि, गीता त खालखालका व्याख्या। पागल हुन्छौ, बौलाउँछौ तिमी, केही बुझ्दैनौ। गीता त्यति सजिलै बुझिने भए त किन यस्तो दुःख हुन्थ्यो र। अर्थ पनि छ, एक एकवटा शब्दको अर्थ भएको गीता पाइन्छ, तर बुझ्नुहुन्न, ग्यारेन्टी। त्यसैले तत् विषयको गुरुसँग जानुपर्छ। जड भरतजी यहाँ रहुगणलाई भन्नुहुँदैछ, मैले भने होइन। त्यसैले तिमी गुरुको शरणमा जाऊ। गुरोर हरिशरणो पासनास्त्रो जहि व्यलेकम स्वयमात्ममोषम। तिमीले गुरुको शरणमा गयौ भने तिमीलाई गुरुले बताइदिन्छन् कि संसार के हो यो संसार, कस्तो छ यो संसार, किन छ यो संसार, कहिलेदेखि छ यो संसार, कहिलेसम्म छ यो संसार, के म जन्मनुभन्दा अगाडि पनि यो संसार थियो, म मरेपछि पनि यो संसार रहन्छ। यी सब प्रश्नका उत्तर तिमीलाई गुरुले बताउनेछन्, तर सद्गुरु हुनु पर्यो, जानेको व्यक्ति हुनु पर्यो। त्यसैले तिमी सारा कपटपनालाई छोडेर म आत्मा हुँ, म पनि जीवात्मा हुँ, म पनि मनुष्य हुँ भन्ने भावनाले अहङ्कारको त्याग गरेर चाहिँ तिमी गुरुको शरणमा जाऊ, अनि मात्रै तिम्रो कल्याण हुन्छ। नभए त तिमी पनि यो संसार रूपी जङ्गलमा हराउने छौ। यो संसार एउटा महान जङ्गल हो रहुगण, यो जङ्गलमा हराउँछ मान्छे, तिमी पनि हराउँछौ। म तिमीलाई एउटा कथा बताएर सम्झाउँछु, सुन। पूर्वमा एउटा गाउँ रहेछ पहिला, कुनै समयमा त्यहाँ एकजना धनाढ्य वैश्य बस्दा रहेछन्, व्यापारी। जसले व्यापार गर्छ उसलाई वैश्य भनिन्छ। ती व्यापारीले एक दिन सोचेछन्, यो गाउँबाट अब म अन्य ठुलो गाउँमा जानु पर्यो, त्यहाँ गएर चाहिँ व्यापार गर्नु पर्यो भनेर आफ्नो भयभरको सम्पदा अब भेला पारेर चाहिँ गोरु गाडामा लिएर उनी गए बाटोतर्फ। तर जाँदा जाँदै एउटा ठुलो जङ्गल आउँदो रहेछ। त्यो जङ्गलमा पुगे पछाडि उनले अब बाटो भड्किएछन्, बाटो भड्किएर अर्कैतिर गएछन्। जाँदाखेरि रात पर्यो, रात्रि कालमा एउटा ठुलो बर्का फेदमा बिसाएका त्यहीनेरि डाका आइलागेछन्। डाकाहरूले आएर अब सबैजनाले वरिपरिबाट घेरेर ती बनियालाई पक्रेर कुट र पिट गर्दै सारा सम्पदाको हरण गरे। हुँदाहुँदै कपडा शुद्ध उतारिदिए ती व्यक्तिको। अब कपडा उतारिएर पनि बिचारा कसो गरेर भागेका। यसो लाइट लगाएर, यसो बत्ती लगाएर हेर्दा त सुनको चियान त रहेछ, तिनको समस्याको घारी हुँदो रहेछ यो अप्ठ्यारा बेलामा त सुन चाँदी पनि। त्यो देखे पछाडि त सबैजनाले त्यो धनलाई त्यहीँ छोडेर अनेक प्रकारका हतियार बोकेर अब आक्रमण गरे। बिचारा अब कति भागौँ भन्छन्, त्यो राति अँध्यारो छ, उनीहरूसँग लाइट छ, उसँग छैन। कहाँ गएर बजारिएर चाहिँ फेरि चिप्लेर तिनीहरूकै शरणमा आइपुगेछन्। पक्रेर चाहिँ चियान खोल्छस् कि तँलाई पुर्याइदिउँ वैकुण्ठतिर भन्दा अब ज्यानभन्दा ठुलो त धन होइन। ज्यान भए त जति सुनका सिकरी लाउँला भविष्यमा। खोलेर दिए नाङ्गै र भुतुङ्गे। अब त्यहाँबाट उनी हिँडे। राति आउँदो अब डर लागेको छ, अब ती बस्नु पनि भएन, ती डाका छन्। जाँदाखेरि अब कोही ठाउँ चिप्लेर लडे, बाटामा काँडाले घोच्यो। हुँदै एक जग्गामा जानु पर्यो। अब लाइट बलेको देखेर त्यो लाइटतर्फ जानु पर्यो भन्दा त नाङ्गै र भुतुङ्गै छ मान्छे, अलिक आधी कपडा छन्, च्यात भुत्ला भएको छ, हेर्दै डर लाग्दो। त्यो गाउँका ती द्वारपालेहरूले त्यहाँबाट कुट र पिट गरेर खेदे, तिनलाई बर्बाद भयो। त्यो रातभरि उनी अब यता र उता भड्किए। त्यो डर लागेको बेलामा उनलाई साह्रै प्यास लागेछ।
पानी पिउनु पर्यो भन्दा कहीँ पानी भेटेनन्। त्यस्ता धनाढ्य वैश्यले पानी नपाएर रातभरि त्यतिकै तडपिएर त्यहीँ एउटा रुखको फेदमा लुकी छिपी उनी त्यो रात बिताए। र भोलिपल्ट बिहान घर फर्केर जाँदा घरमा आमाले छोरो त्यत्रो धन सम्पत्ति लिएर गएको नाङ्गे आएको देख्दा त आमै बोल्न छोडिन्। लखा छोरो बाँचेर आयो, त्यसमा खुसी भएन आमालाई। धेरै सम्पत्ति कमाउन गएको, कहीँ नभएको सबै बर्बाद गरेर आएछ, बोल्नै छोडिन् आमा। पत्नी झन् अब सासुई बोल्न छोडिन्, आमा अब कहाँ बोल्नु।